सबैभन्दा धेरै डिमान्ड भएको अहिले हामीले जुन लगाइरहेको मसिन चाहिँ हामीले चाहिँ यो साबुन बनाउने मसिन चाहिँ अलमोस्ट तपाईँको 70-72 वटा प्लान्ट चाहिँ हामीले नेपालको डिफ्रेन्ट जिल्लाहरूमा चाहिँ ठाउँहरूमा हामीले इन्स्टल गरिसकेका छौँ सर। साबुनको चाहिँ धेरै नै डिमान्ड छ। कसले आएर मलाई 7 लाखमा नि एउटा मसिन तयार गरिदिनुहोस् भन्नुभयो नि त सकियो। हजुर। तर अब त्यसमा कति फ्याक्टरहरू हुन्छ हैन, कुन क्वालिटीमा बनाउने भन्ने कुरा हो सर। हजुर। त्यही भएर हाम्रो मार्जिन अनुसार हामीले क्याल्कुलेसन अनुसार गर्दाखेरि चाहिँ टेन्टेटिभ तपाईँको 9 लाखदेखि मसिन दिँदाखेरि चाहिँ कस्टमरले राम्रोसँग काम गरेर चाहिँ सक्नुहुन्छ। 200 साबुन 200 ग्रामको साबुन बनाउँदाखेरि हाम्रो टेन्टेटिभ कस्ट र मेटेरियल्स बाहिरबाट किनेर ल्याउँछ अनि तपाईँको अहिले 24-25 रुपियाँ पर्छ। आफैले र मेटेरियल्स बनाउनुहुन्छ भने चाहिँ 22-23 रुपियाँमा एउटा 200 ग्रामको साबुन तयार गर्न सकिन्छ। आज हामी कृषकहरूलाई प्रविधि देखाउनका लागि बीएस म्यानुफ्याक्चरिङ कम्पनी जुनको कर्पोरेट अफिस चाहिँ बल्खुनिर रहेको छ र फ्याक्ट्री चाहिँ चोभारनिर चाहिँ रहेको छ। चोभारमा अहिले यो बीएस म्यानुफ्याक्चरिङ कम्पनीमा चाहिँ कुन कुन प्रविधिहरू चाहिँ अथवा कुन कुन मेसिनहरू चाहिँ उत्पादित छन् भनेर जानकारीको लिनका लागि चाहिँ हामी बीएस म्यानुफ्याक्चरिङ कम्पनीको यो फ्याक्ट्रीनिर चाहिँ आइपुगेका छौँ। फ्याक्ट्रीको बारेमा अथवा यहाँको मेसिनको बारेमा हामीले जानकारी दिनका लागि यो बीएस म्यानुफ्याक्चरिङ कम्पनीको ओनर हुनुहुन्छ, उहाँलाई चाहिँ स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर हजुर, धन्यवाद सर। आराम हुनुहुन्छ? एकदम ठिक छ सर। आज हामी यो सम्पूर्ण मेसिनहरूको बारेमा कृषकहरूले चाहिँ कस्तो भन्दाखेरि एक ठाउँमा चाहिँ कृषि गर्थे र त्यो सँगसँगै चाहिँ प्रविधिलाई पनि जोडिरहेको अवस्था छ। त्यसलाई चाहिँ सँगसँगै लानको लागि चाहिँ कृषकहरूले हामीलाई चाहिँ यो मेसिन चाहियो, हामीलाई चाहिँ यो चाहिँ चाहियो भनेर चाहिँ डिमान्ड गरिरहनु भएको छ। त्यो आधारमा चाहिँ आज हामी तपाईँको फ्याक्ट्रीमा चाहिँ आएको छौँ। हाम्रो यो फ्याक्ट्रीमा चाहिँ बीएस म्यानुफ्याक्चरिङ कम्पनीमा चाहिँ कुन कुन सामग्रीहरू चाहिँ उपलब्ध छन्? यस्तो छ सर, अब खास हाम्रो कम्पनीले चाहिँ विभिन्न किसिमका मसिनहरू चाहिँ यहीँ उत्पादन गर्दै आइरहेको छ। हामीसँग डिफ्रेन्ट फिल्डमा हुनुभएका इन्जिनियरहरू जस्तो इलेक्ट्रोमेकानिकल इन्जिनियर, इलेक्ट्रिकल इन्जिनियर, सिभिल इन्जिनियरहरू, मेकानिकल इन्जिनियरहरू चाहिँ हामीसँग जोडिनु भएको छ, यहीँ काम गर्नुहुन्छ भने उहाँहरूले अब कुनै पनि कस्टमरले हामीलाई चाहिँ यस्तो टाइपको मसिनहरू चाहिँ चाहियो भनेर भन्नुभयो भने हामी आफै पनि डिजाइन गर्छौँ र कस्टमरले आफूले डिजाइन गर्नुभएको छ र यस्तो टाइपको मसिन बनाइदिनुहोस् भन्नुभयो भने पनि हामी बनाइदिन्छौँ सर। अब म तपाईँलाई देखाउँछु कस्ता कस्ता मसिन बन्छ। हामीसँग लगभग अलमोस्ट सबै टाइप्सका मसिनहरू पाउँछ। सबैभन्दा धेरै डिमान्ड भएको अहिले हामीले जुन लगाइरहेको मसिन चाहिँ हामीले चाहिँ यो साबुन बनाउने मसिन चाहिँ अलमोस्ट तपाईँको 70-72 वटा प्लान्ट चाहिँ हामीले नेपालको डिफ्रेन्ट जिल्लाहरूमा चाहिँ ठाउँहरूमा हामीले इन्स्टल गरिसकेका छौँ सर। साबुनको चाहिँ धेरै नै डिमान्ड छ। त्यस्तै गरेर चप्पल बनाउने अब पेपर आइटमका मसिनहरू जस्तो पेपर कपका मसिनहरू, न्यापकिन टिस्युजहरू मसिनहरू, त्यस्तै गरेर फुड आइटमका कुरकुरे, पास्ता, चाउमिन बनाउने मसिनहरू, यस्ता मसिनहरू चाहिँ हाम्रो सबै यहीँ नै भन्छ सर। म तपाईँलाई देखाउँछु। सामान्यतः यो भनेको यो ट्रिपल रोल मिलिङ मसिन भन्छ। यो चाहिँ साबुनको लागि एउटा साबुनको पार्ट्स हो सर। यो साबुन बनाउनको लागि तपाईँलाई 5 वटा मसिनको आवश्यकता पर्छ। जस्तै एउटा मिक्सर मसिन हुन्छ जुन मैले देखाउँछु, त्यसपछि मिलर मसिन, जुन मिलर मसिन भनेको यो ट्रिपल रोल मिलिङ मसिन भन्छ। त्यसपछि तपाईँलाई एउटा प्लडर चाहिन्छ अनि त्यसपछि एउटा कटिङ, एउटा स्ट्याम्पिङ चाहिन्छ। अब कस्टमरले चाहिँ र मेटेरियल्स पनि आफै उत्पादन गर्छु भन्ने चाहन्छ भने चाहिँ उनीहरूलाई चाहिँ पकाएर गर्ने प्रोसेस हुन्छ, जुन चाहिँ यस्तो कराई एउटा बोइलर क्रचर चाहिँ यो साबुनको कच्चा पदार्थ बनाउनको लागि चाहिँ जुन पकाएर गरिन्छ। त्यसमा चाहिँ डिफ्रेन्ट केमिकल्सहरू, टेलोहरू होइन, कास्टिक सोडा, पाम फ्याक्ट्रीहरूको युज गरेर चाहिँ बनाउँछ। यो प्रोसेसमा तपाईँलाई कराई चाहिन्छ होइन। म कराई नलिकन रेडिमेड चाहिँ नुडल्स भन्छ, सोप नुडल्स भन्छ, त्यस्तो लिएर गर्छु भने चाहिँ तपाईँलाई सोप नुडल्स हामी यहीँबाट नि प्रोभाइड गर्छौँ। डाइरेक्ट मिक्सरमा हालेर साबुन बनाउने प्रोसेस पनि हुन्छ सर। यो चाहिँ र मेटेरियल्स आफैले बनाउँछु भन्यो भने चाहिँ केमिकल हामीले दिन्छौँ। यो पकाएर गर्ने प्रोसेस हुन्छ। पकाएर चाहिँ साबुनको नुडल्स तयार गर्नुपर्ने हुन्छ। बजारमा विभिन्न प्राइसका यो साबुन बनाउने मेसिनहरू चाहिँ उपलब्ध छन्। यद्यपि यहीँ फ्याक्ट्रीमै बनाउने उत्पादित यो के अरे साबुन बनाउने मेसिन भएको कारणले यसको कस्ट चाहिँ कति जाला? यस्तो छ सर, अब मसिन हेरेर हुन्छ, हजुरले कस्तो टाइपमा कसरी गर्नुहुन्छ, कति प्रोडक्सन गर्नुहुन्छ, त्यो डिपेन्ड हुन्छ त्यसमा। नर्मल्ली अहिले हामीले बनाइरहेको चाहिँ 8 लाख, 8.5 लाख, 9 लाखदेखि त स्टार्टिङ छ प्राइस चाहिँ। त्यसमा मसिनको स्पेसिफिकेसन कस्तो हुन्छ भन्ने कुरा, जस्तो प्लडरको ब्यारेल कत्रो साइजको बनाउने, गियरबक्स कत्रो लगाउने होइन, अनि प्रोडक्सन कति गर्ने, फिनिसिङ क्वालिटी कस्तो निकाल्ने, त्यो हेरेर चाहिँ मसिन
मसिन अब 8-8.5 लाखदेखि त 50-60 लाखसम्मको मसिनहरू हामी बनाउँछौँ पनि प्लस ह्यान्ड नबन्ने मसिनहरू हामी इम्पोर्ट पनि गर्छौँ सर। बाहिरबाट इम्पोर्ट पनि गर्छौँ प्लस कस्टमरलाई लगेर फिल्डमा लगेर ट्रेनिङ दिने सिकाइदिने त्यो सबै काम हामी यहाँबाट गर्छौँ। यो साबुन बनाउने मेसिनको बारेमा चाहिँ सुरुदेखि प्रोसेस र यो मेसिनको बारेमा अलिकति बताइदिनु सर। यस्तो हुन्छ सर, साबुन बनाउनको लागि नर्मल्ली हामीसँग 5वटा मसिन हुनुपर्ने हुन्छ। जस्तो कि एउटा सुरुमा मिक्सर मसिन चाहिन्छ। मिक्सरमा काम गरिसकेपछि लगभग आधा घन्टा जति मिक्सर गरिसकेपछि त्यसमा अरू थप केही केमिकल थप्नुपर्ने हुन्छ होइन। मिक्सर गरिसकेपछि मिलरमा जान्छ, जुन मिलर तपाईँले यहाँ देख्न सक्नुहुन्छ यस्तो मिलर, यसलाई ट्रिपल रोल मिलिङ मसिन भन्छ। यसको प्रोसेस भइसकेपछि तपाईँको प्लडरमा जान्छ। प्लडर चाहिँ 2 टाइपको हुन्छ, एउटा सिम्प्लेक्स भन्ने हुन्छ, एउटा डुप्लेक्स भ्याकुम सिस्टममा हुन्छ, जुन म तपाईँलाई देखाउँछु अहिले। सिम्प्लेक्स र डुप्लेक्स प्लडरको काम सकिसकेपछि त्यहाँबाट साबुनको बार निस्किन्छ। यो बार निस्किसकेपछि फेरि कटिङ र स्ट्याम्पिङ, त्यसमा नाम हान्ने, जुन साबुनको नामहरू तपाईँले बजारमा देख्नुहुन्छ फरक फरक नामहरू, त्यो नाम हानेर कटिङ गरिसकेपछि त्यसको पिसमा तयार हुन्छ। त्यसलाई फर्दर प्याकिङको लागि अब प्याकिङ मसिन पनि हुन्छ, अटोमेटिक प्याकिङ अथवा पेन्सिलर प्याकिङबाट पनि तपाईँले प्याकिङ गरेर साबुनको कम्प्लिट एउटा प्रोडक्ट निकाल्न सक्नुहुन्छ सर। अब यसमा मसिनहरू मैले भनिसकेँ तपाईँलाई 5वटा मसिनको आवश्यकता पर्छ। प्लस अब यस मसिन कस्तो बनाउने, साबुनको प्रोडक्ट कस्तो निकाल्ने, कस्तो क्वालिटीमा निकाल्ने भन्ने कुरा चाहिँ साबुनको मसिनले निर्धारण गर्छ। प्लस त्यसमा केही पर्सेन्ट चाहिँ र मेटेरियल्स पनि कस्तो क्वालिटीमा लिने भन्ने कुरा हुन्छ। अब मसिन नै राम्रो छैन भने साबुनको क्वालिटी आउँदैन, मसिन राम्रो भयो भने तपाईँको साबुन पनि त्यही अनुसारको क्वालिटीमा र मेटेरियल्स छ भने साबुन चाहिँ फाइनल प्रोडक्ट एकदम बेटर क्वालिटीमा आउँछ। जस्तो तपाईँले पनि युज गर्नु होला, कतिपय साबुनहरू कपडा धुँदाखेरि चाहिँ टुक्रिने, फुट्ने अनि चिरिने, आज धोयो भोलि राखिँदाखेरि पुरै चिरिने हुन्छ। त्यसमा चाहिँ तपाईँको एक मसिनले 50% मसिनको हात हुन्छ भने 50% तपाईँको र मेटेरियल्समा डिपेन्ड हुन्छ सर। मसिनले चाहिँ टाइट कम्प्रेस गरेको छैन र साबुन सर देख्दाखेरि चाहिँ चिल्लो, बाहिर देख्दा चिल्लो तर भित्र कम्प्रेस छैन भने चाहिँ साबुन क्वालिटी त्यति बेटर मानिँदैन। अब कम्प्रेस भएर निस्किँदाखेरि तपाईँको सिम्प्लेक्स भन्दा चाहिँ डुप्लेक्स, त्यसमा पनि भ्याकुम सिस्टमका मसिनहरू हुन्छ, त्यो गर्दाखेरि चाहिँ तपाईँको साबुनको क्वालिटीहरू राम्रो आउँछ सर। अब र मेटेरियल्सको कुरा गर्ने हो भने तपाईँको र मेटेरियल्स कस्टमरले चाहिँ 2 तरिकाबाट गर्न सक्छन्। एउटा चाहिँ रेडी भएको र मेटेरियल्स जसलाई चाहिँ सोप नुडल्स अथवा सोप बेस भन्छ, त्यो बेस लगेर सिधै मिक्सरमा हालेर चाहिँ साबुन बनाउने प्रोसेस हुन्छ। अर्को चाहिँ डिफ्रेन्ट केमिकल जस्तो पाम फ्याटी, सेलुलोजहरू होइन, कास्टिक सोडाहरू लिएर चाहिँ आफैले र मेटेरियल्स उत्पादन गर्ने, जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कराई, यो कराईमा चाहिँ पकाएर आफैले र मेटेरियल्स लिएर चाहिँ बनाएर चाहिँ गर्दाखेरि चाहिँ साबुनमा पनि तपाईँको अलिकति सस्तो पर्न आउँछ, प्लस मार्जिन पनि त्यसमा राम्रो बन्छ। जस्तो मार्केटमा बेच्दाखेरि चाहिँ थोरै मार्जिन राम्रो बस्छ। अब डाइरेक्ट नुडल्स बेच्न गएको छ भने अहिलेको सिचुएसनमा र मेटेरियल्सको रेट अलिक हाई छ, त्यो भएर चाहिँ अलिक गाह्रो पर्छ कस्टमर। र मेटेरियल नेपालमै बन्छ कि बाहिरबाट ल्याउने अवस्था? र मेटेरियल्सको अब यस्तो छ सर, नेपालमा त त्यही एउटा सोप स्टोन भन्ने एउटा केमिकल, मतलब अब त्यो ढुङ्गा चुनढुङ्गाबाट बन्ने हो। नत्र प्रायः अरू यसलाई चाहिने चाहिँ अब टेलो चाहिँ जुन बोसो युज गरिन्छ हामीले, बोसो चाहिँ अब लोकल पनि पाउँछ। अरू चाहिँ जस्तो कास्टिक सोडा भयो, त्यसपछि गएर सोडा जुन केमिकल लाग्छ त्यो चाहिँ हाम्रो बाहिरैबाट आउँछ। जस्तो कस्टमरहरूले आफैले र मेटेरियल बनाएर आफैले चाहिँ साबुन बनाएर आफैले प्याकेजिङ र ब्रान्डिङ बनायो भने चाहिँ आफूले चाहिँ क्वालिटी दिन सक्यो। क्वालिटी एकदम त्यो आफ्नो हातमा रहने भयो कस्तो क्वालिटीको बनाउने भन्ने कुरा। अब अन्तबाट नुडल्स ल्याएको छ भने अब त्यो जसले बनाएको छ उसको हातमा हुने भयो। अब उसले चाहिँ जस्तो भोल्युममा बेच्दाखेरि अब वेटको हिसाबले बेच्छ, अलिकति पानी धेरै हालिदिन सक्छ अथवा टेलकम पाउडरहरू धेरै हालिदिन सक्छ। यता कस्टमरलाई चाहिँ अब भन्दाखेरि A ग्रेड भनेर बेचिन्छ, साबुन चाहिँ A ग्रेड नआउन सक्छ सर। त्यस्तो समस्याहरू हामीले अहिले झेलिरहेछौँ, कति ठाउँमा चाहिँ भइरह पनि रहेछ। त्यो भएर मेरो सजेसन के हुन्छ भन्दाखेरि घरसँग आफै र मेटेरियल्स एउटा सानो कराइहालेर केमिकल लगाएर आफै बनाउनु भयो भने चाहिँ मार्केटमा जस्तो क्वालिटीमा चलिरहेछ त्यो आफूले हिसाबले बनाउन सक्छ। जस्तो आज हामी स्पेसिफिकली चाहिँ हजुरको साबुन बनाउने मेसिनतर्फै जाउँ। साबुन बनाउने मेसिनको लागि कस्टमरहरूले यदि किन्न चाहनुभयो भने साबुन फ्याक्ट्रीमा स्थापित गर्छु भनेर सोच बनाउँदै हुनुहुन्छ भने उहाँहरूको लागि यो बिएस म्यानुफ्याक्चरिङ कम्पनीले मिनिमम चाहिँ कति कस्टमा र म्याक्सिमम चाहिँ कति कस्टसम्मको चाहिँ मेसिन अभाइलेबल छ? मिनिमम भने मैले अब कस्टमरले आएर मलाई 7 लाखमा नै एउटा मसिन तयार गरिदिनुहोस् भन्नुभयो भने त सकियो। तर अब त्यसमा कति फ्याक्टरहरू हुन्छ होइन, कुन क्वालिटीमा बनाउने भन्ने कुरा हो सर। त्यही भएर हाम्रो मार्जिन अनुसार हामीले क्यालकुलेसन अनुसार गर्दाखेरि चाहिँ टेन्टेटिभ तपाईँको 9 लाखदेखि त मसिन दिँदाखेरि चाहिँ कस्टमरले राम्रोसँग काम गरेर चाहिँ सक्नुहुन्छ। त्यो मसिनमा क्वालिटीको हिसाबले पनि तपाईँको प्रोडक्सनको हिसाबले पनि टेन्टेटिभ 80-90 केजी पर आवर प्रोडक्सन गर्ने हिसाबले चाहिँ हामीले त्यो मसिन बनाएर दिइरहेछौँ अहिले। अलमोस्ट अहिलेसम्म हाम्रो लगभग 70-72वटा प्लान्टहरू हामीले अब डिफ्रेन्ट एरियाजहरूमा जिल्लाहरूमा चाहिँ हामीले चाहिँ लगाइसकेका छौँ। कोही कस्टमर आएर चाहिँ हामी त्यो फिल्डमा भिजिट गर्छौँ, हेर्छौँ भन्नुहुन्छ भने हामी बनाएर गराइदिन्छौँ, उहाँलाई लगेर
देखाउन सक्छौँ सर। हजुर सबैभन्दा हाइजेस्ट भनेको अहिलेसम्म अब 1 टन प्रोडक्सन गर्नेसम्म भन्ने बेला चाहिँ त्यसको टेन्टेटिभ 80-90 लाख रुपियाँसम्मको मसिनहरू बन्छ सर। जस्तै कि हजुरको कस्टमरहरूले चाहिँ यदि मलाई चाहिँ कसैले चाहिँ अर्डर गर्नुभयो भने चाहिँ कति दिन उत्पादन सुरु गरेको चाहिँ कति दिनसम्म चाहिँ तपाईँले रेडी पारिदिनुहुन्छ? जस्तो मसिन कोही कस्टमरले आएर चाहिँ मसिन अर्डर गर्नुभयो, त्यसमा चाहिँ हाम्रो प्रोसिड्युर हुन्छ, एउटा एग्रिमेन्ट हुन्छ, यति दिनभित्रमा यति कस्ट लिएर चाहिँ हामी एडभान्स लिएर मसिन बनाउँछौँ भनेर एउटा एग्रिमेन्ट गरेर हुन्छौँ। नर्मली सिम्प्लेक्स मसिनको अर्डर दिनुभयो भने हामीले 45-50 डेजमा हामी सक्छौँ। डुप्लेक्स हो भने 60-65 दिनको हामीलाई टाइम लाग्छ। हजुर मसिन सेटअप सबै कम्प्लिट सेटअप गर्दाखेरि चाहिँ। हजुर जस्तो अरू जस्तै अरू मार्केटमा कम्पिटिसन चाहिँ यो हुन्छ नि म्यानुफ्याक्चरिङतर्फ मेसिनहरूतर्फ चाहिँ कम्पिटिसन कस्तो छ तपाईँलाई कस्तो लाग्छ? यस्तो छ सर, कतिपयले बुझेर कतिपय नबुझेर मसिनहरूमा चाहिँ एकदमै अर्डर चाहिँ जस्तो साबुनकै कुरा गर्ने हो भने धेरैजना इन्ट्रेस्टेड हुनुहुन्छ साबुन बिजनेसमा। कतिपय चाहिँ यसरी नै फँसी पनि रहनु भएको छ कि जस्तो अब कति लगानी गर्ने भन्ने कुरा हो कि। जस्तो एउटा सामान्य तपाईँको 9 लाखको मसिन लिएर गएर आफूसँग 10 लाख बजेट छ, 9 लाखको मसिन हालेर चाहिँ त्यो साबुन मसिन त्यो बिजनेस चाहिँ सक्सेस गराउनु चाहिँ गाह्रो छ सर। आफूलाई अलिकति प्रोपर ब्याकअप चाहिन्छ। जुन अब नेपालको मार्केट हो होइन, क्रेडिट मार्केट छ जहाँ अब आफूले र मेटेरियल्स किन्नलाई ब्याकअप नभइकन साबुन बिजनेसमा चाहिँ गाह्रै छ। धेरैजना त्यसरी कतिपय फसिरहनु भएको छ। हामीले दिएको 1 वर्ष अगाडि दिएको मसिनहरू 100 केजी क्यापासिटीका जुन 14 लाख 13.5 लाखमा दिन्थ्यौँ, ती मसिन कतिपय कस्टमरहरूले सर मसिन कतै बेच्दिनु न भनेर पनि हामीलाई धेरै आइरहेको हुन्छ कि कलहरू चाहिँ। त्यो किन त्यस्तो भयो भन्दाखेरि अब हुन त हामी पनि पहिला अलिकति अब इनिसियल फेजमै थियौँ होला होइन, त्यो भएर चाहिँ कस्तो ब्याकअप नभएर चल्न नसक्ने अवस्था पनि छन् कतिपय। त्यही भएर मैले चाहिँ के भन्छु भन्दा साबुनको बिजनेस त्यति सजिलो पनि छैन। देख्दाखेरि इजिली मार्केटमा देख्दाखेरि साबुन चलिहाल्छ बिकिहाल्छ भन्ने कन्सेप्ट छ मान्छेलाई देख्दाखेरि युट्युब भिडियोमा 80% नाफा हुन्छ, यति भइदिएको भाउ हुन्छ भनेर चाहिँ भनिरहेको हुन्छन्। तर त्यो यथार्थमा त्यस्तो छैन सर। जस्तो एउटा सामान्य 9 लाखको मसिन लिन्छ भने उहाँहरूसँग 20 लाख रुपियाँ चाहिँ बजेट भएर काम गरियो भने त्यो बिजनेस फ्लुएन्टली चल्न सक्छ, नत्र चाहिँ उहाँलाई नै गाह्रै पर्छ। र यस्तो हो अब आफैले र मेटेरियल्स बनाएर गऱ्यो भने त्यो पनि अब चल्न सक्छ। अन्तबाट र मेटेरियल्स ल्याएर किनेर गर्नुहुन्छ भने अलिक गाह्रो पर्छ। एकपल्ट बुझेर राम्रोसँग बुझेर चाहिँ साबुन बिजनेस चाहिँ गर्नुपर्छ। अब प्रफिट कति लिने भन्ने कुरा त तपाईँको अब वर्कर कति राख्नुहुन्छ होइन, अनि र मेटेरियल्सको कस्ट कति परेको छ त्यो क्यालकुलेसन गर्दाखेरि एउटा सामान्य साबुनमा तपाईँको जस्तो 200 ग्रामको साबुन मार्केटमा पाउँछ। 200 ग्रामको साबुन बनाउँदाखेरि हाम्रो टेन्टेटिभ कस्ट र मेटेरियल्स बाहिरबाट किनेर ल्याउँछ भने तपाईँको अहिले 24-25 रुपियाँ पर्छ। आफैले र मेटेरियल्स बनाउनुहुन्छ भने चाहिँ 22-23 रुपियाँमा एउटा 200 ग्रामको साबुन तयार गर्न सकिन्छ। अब त्यो साबुनको मार्केट भ्यालु भनेको बजारमा 28-29-30 रुपियाँ छ सर। त्यही साबुन तपाईँले रिटेलमा गएर किन्नुभयो भने तपाईँले 40 रुपियाँ पर्छ सर। त्यस्तो छ। अब त्यही त कस्टमरलाई चाहिँ साबुनको बिजनेसमा चाहिँ एकदमै बुझेर कस्तो मसिन लिँदाखेरि कस्तो प्रोडक्सन आउँछ त्यो बुझेर चाहिँ म गर्न अनुरोध पनि गर्दछु सर यो भिडियोबाट। अनि यो साबुनसँग रिलेटेड अन्य कुराहरू केही भन्नुपर्ने छ सर? अब त्यही हो सर, साबुनको मैले भने हजुरलाई प्रोडक्सन हिसाबले चाहिँ 100 केजी 200 300 500 कति केजी क्यापासिटीको लिनुहुन्छ, मसिन कस्तो लिनुहुन्छ भन्ने कुरा। अब 9 लाखदेखि त 70-80 लाखसम्मको मसिनहरू हुन्छ। त्यसभित्रमा अब 13 लाख 14 लाखका 18-19 लाखका त्यस्ता मसिनहरूको क्याटेगोरी अनुसार मसिनहरू छ सर। त्यो मसिनको हिसाबले पनि तपाईँको साबुनको क्वालिटी, साबुनको फिनिसिङ, अनि कति प्रोडक्सन दिनमा कति प्रोडक्सन गर्ने त्यो हिसाबमा चाहिँ डिपेन्ड हुन्छ। जस्तो बिएस म्यानुफ्याक्चरिङ कम्पनीमा चाहिँ यहाँबाट चाहिँ मेसिन किनेर लग्नुभयो, बिचमा चाहिँ हजुरको केही त्यहाँनिर चाहिँ केही डिफेक्ट आयो भने अथवा केही प्रब्लम आयो भने मेसिनरी चिज डेफिनेटली आउन नै सक्छ, त्यसमा चाहिँ रिपेयरिङको व्यवस्था चाहिँ के गर्नुपर्छ? वारेन्टी ग्यारेन्टी केही छ? हामीले मसिन यहाँबाट लगिसकेपछि 1 इयरसम्मको वारेन्टी हामी कागजै बनाएर दिन्छौँ। अब कुनै पार्ट जस्तो धेरै जाने भनेको गियरबक्स मोटरहरू नै जाने हो, बेरिङहरू जान सक्छ। त्यसको लागि चाहिँ अब भिडियो कलबाट सम्भव छ भने हामी त्यसरी नै सहयोग गर्छौँ। अब भएन भने मान्छे पठाउनु पऱ्यो भने हामीसँग अपरेटर अभाइलेबल नै हुन्छ। हामी सुरुमा इन्स्टल गर्न ट्रेनिङ दिन नि पठाउँछौँ, प्लस केही मसिन बिग्रियो भने रिपेयरको लागि पनि हामी अपरेटर पठाउँछौँ सर 1 इयरसम्म। त्यसपछि फर्दर चार्ज लिन्छौँ, तर त्यो लाइफ टाइम नै रिपेयरको काम त हामी गरिदिन्छौँ। जस म्यानुफ्याक्चरिङ बिजनेस अथवा यो म्यानुफ्याक्चरिङ ट्रेडिङ जति पनि तपाईँले म्यानुफ्याक्चरिङदेखि लिएर ट्रेडिङ पनि गरिरहनु भएको छ, जो राम्रो छ अहिलेसम्म बजारमा रेस्पोन्स एकदमै राम्रो छ सर। त्यही भएर नै चलिरहेको होला। अब भनौँ न हामीले यहाँ साबुनको मात्र नभइकन फर्दर अरू मसिनहरू पनि हामीले
बनाउँछौँ, जुन मैले हजुरलाई देखाउँछु। हजुर यस्ता यस्ता मसिनहरू बजारमा राम्रो चलिरहेछ। इभन अब सम्भवतः मलाई लाग्छ नेपालकै पहिलो कम्पनी होला हजुर जुन चाहिँ हामीले बनाएर बाहिर पठाएको छौँ सर। हो एउटा बनारस गयो, एउटा अब छिट्टै अब 1 विक 10 दिनमा हाम्रो पाकिस्तान पनि जाँदैछ मसिन। हजुर बङ्गाल देशमा अर्डर छ यो फाइबर बनाउने मसिन, प्लास्टिक बोतल रिसाइक्लिङ मसिनहरू भनौँ। यस्ता यस्ता मसिनहरू चाहिँ हाम्रो नेपालमा बनेको बाहिर पनि जाँदैछ। हजुर अब कृषिकै कुरा गर्ने हो भने अहिले हामीले बनाइरहेको छौँ यहाँ अहिले जुन केराको शुक्लाबाट चाहिँ हजुर धागो बनाउने मसिन, यो नेपाल मेड मसिन हो। जुन चाहिँ अब केरा काटिसकेपछि केरा पनि बिग्रिएर गयो, प्लस त्यसको जुन कुहिएर जाने अवस्था थियो त्यो थामो भन्छ नि हो हजुर त्यो थामोलाई चाहिँ हामीले अब फाइबर बनाउँछौँ। हजुर त्यो फाइबर तपाईँले ह्यान्डिक्राफ्टहरूमा जस्तो टोपीहरू बनाउनको लागि नवलपरासीमा अहिले चलिरहेको छ नवलपरासीमा चलिरहेको छ त्यो टोपीहरू बनाउनलाई। इभन अहिले हामीले चाहिँ गर्दैछौँ सेनिटरी प्याड, फुल्ली बायोडिग्रेडेबल सेनिटरी प्याड, जुनमा चाहिँ तपाईँको अब्जर्भ गर्ने पार्ट्स चाहिँ यो फाइबरले पनि अब्जर्भ गर्छ। त्यो त्यसमा पनि हामीले हालेर अहिले स्याम्पल एउटा तयार बनाएको छौँ। सर यो मेसिनको बारेमा चाहिँ अलिकति दिनुहोस्। यो चाहिँ साबुनकै सेट हो सर। यो चाहिँ सबभन्दा पहिलो साबुनको काम गर्दाखेरि सबभन्दा पहिला युज हुने मसिन हो। यसलाई चाहिँ मिक्सर मसिन भन्छ। यो चाहिँ 100 केजी क्यापासिटीको हामीले बनाएर राखेका छौँ अहिले। यो पनि अब सम्भवतः यो हप्ताभित्रमा चाहिँ कस्टमरको फिल्डमा गइसक्छ। यो अर्डरमै बनेको मसिन हो सर। यो चाहिँ साबुनको मिक्सर मसिन हो। यसमा चाहिँ साबुनको केमिकल लिएर आएर चाहिँ घोल्ने पिल्ने काम गर्छ। यसले चाहिँ पेलिसकेपछि अघि मैले तपाईँलाई देखाएँ ट्रिपल रोल मिलिङ मसिन, त्यो काम भइसकेपछि फेरि प्लडरमा जान्छ, साबुन निस्किने काम हुन्छ। यो चाहिँ मिक्सर मसिन हो। यसले चाहिँ 100 केजीको क्यापासिटीमा हुन्छ। एकचोटिमा 50 केजी घोल्छ। 30-35 मिनट हामीले एक ब्याच बनाउँदाखेरि 30-35 मिनट लाग्छ। 1 घन्टामा 20 to 100 केजी भनिन्छ, तर 100 केजी होइन 80-90 केजीको रेसियोमा यसले चाहिँ निकाल्छ सर। यो मिक्सर मसिन हो। यसमा हामीले हेलिकल जुन गियर बक्स हालेको छौँ, यो ऱ्याप गरिसकेको छ है कस्टमरको फिल्डमा पठाउने भनेर। गियर बक्स हेलिकल गियर बक्स हालेको हुन्छ, जस क्वालिटीमा हामीले कुनै पनि कम्प्रोमाइज गरेका छैन सर मसिनमा। साबुनको सेट अन्तर्गतको मिक्सर मसिन हो सर। यो चाहिँ सर यो चाहिँ साबुनकै मसिन हो, तर यो सानो क्यापासिटीमा सिम्प्लेक्स प्लडर भन्छ। हजुर यो चाहिँ सिम्प्लेक्स प्लडर साबुनको जुन चाहिँ 70-80 केजी क्यापासिटीको रेन्जको मसिनलाई चाहिँ हामीले यस्तो प्लडर दिन्छौँ सर। हजुर हजुर साइडमा देख्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ डुप्लेक्स प्लडर हो। हजुर यो चाहिँ हाम्रो कस्टमरले रिपेयर गर्नको लागि यहाँ लिएर आउनुभएको। यो रिपेयर गरेर हामी पठाइदिन्छ कस्टमरले। पहिले गइसकेको चलिसकेको मसिन हो चाहिँ। हजुर यो अलि ठुलो हुन्छ। डुप्लेक्स मसिनमा भ्याकुम सिस्टमको हुन्छ। त्यसमा चाहिँ साबुन कम्प्रेस भएर निस्किँदाखेरि अलि फिनिसिङ साबुनको क्वालिटी चाहिँ बेटर आउँछ। हजुर यो सिम्प्लेक्स मसिनमा डाइरेक्ट यहाँबाट हालिन्छ, डाइरेक्ट यताबाट निस्किँदाखेरि चाहिँ साबुनको क्वालिटी चाहिँ अलि कम्पेरिटिभ बजारमा कम्पिटिसन गर्ने हिसाबले जाने भने चाहिँ गाह्रो हुन्छ। गाउँतिर यतिको साबुन चल्छ है भन्ने हिसाबले गर्ने हो भने चाहिँ यो मसिन पनि चल्छ, ठिकै हुन्छ, गर्न सकियो। हजुर भनेपछि जुन चाहिँ हामीले साबुनको जुन सबै सेट किन्दाखेरि चाहिँ यो पनि आउने भयो। यसमा 5वटा मसिनको सेटै आउँछ सर, सबै साबुनको सेटै हुन्छ यसमा चाहिँ। हजुर हजुर।